साहित्यकार एवं लेखक विजय कुमार सुब्बालाई 21 सितम्बर को दिन रश्मि प्रसाद आले स्मृति पुरस्कार 2019 ले सम्मान गरिएको छ। राजधानीको नरबहादुर भण्डारी डिग्री कलेजको प्रेक्षागृहमा आयोजित एक भव्य कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट श्री सुब्बालाई सम्मानित गरिएको थियो। यस अवसरमा पूर्व सांसद दिलकुमारी भण्डारी विशिष्ट अतिथिको रूपमा उपस्थित रहनु भएको थियो। आफ्नो सम्बोधनमा मुख्यमन्त्री प्रेमसिंह तामाङले पुरस्कृत विजय कुमार सुब्बालाई बधाई दिँदै राज्यमा नेपाली भाषाको विकास र शिक्षाको क्षेत्रमा स्वर्गीय रश्मि प्रसाद आलेखले पुर्याएको योगदानलाई बिर्सनु नहुने बताउनुभयो। स्वर्गीय रश्मि प्रसाद आलेले शिक्षा सँगै साहित्यमा पनि उत्तिकै योगदान पुर्याउनु भएको बताउनुभयो। मुख्यमन्त्रीले सिक्किम प्रज्ञा प्रतिष्ठानद्वारा सुरु गरिएको यस पहलको प्रशंसा गर्नुहुँदै आफू भाषणभन्दा बढी काम गर्नमा ध्यान पुर्याउने विचार व्यक्त गर्नुभयो। वर्तमान सरकार सुझाव राख्दा रिसाउने सरकार नभएर प्राप्त सुझावलाई सिरोपर गरी सरकारका गल्तीहरू सुधार्ने बाटोतिर लाग्ने सरकार रहेको बताउनुभयो। समाज निर्माणमा शिक्षकहरूको ठूलो भूमिका रहने हुँदा सबैले शिक्षकहरूलाई सम्मान गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। सरकारले शिक्षा र साहित्यको विकासमा हरेक प्रकारको सहयोग पुर्याउने आश्वासन पनि मुख्यमन्त्रीले दिनुभयो। उहाँले सबैलाई सिक्किम र सिक्किमेलीको विकासमा एकबद्ध भई काम गर्न आह्वान गर्नुभयो। सरकार जनताको सेवाको निम्ति बनेको बताउनुहुँदै सरकार जनताको सेवामा तत्पर रहेको विचार मुख्यमन्त्रीले व्यक्त गर्नुभयो। कार्यक्रममा आले परिवारद्वारा पनि मुख्यमन्त्रीलाई अभिनन्दन जनाइएको थियो। यसरी नै रश्मि प्रसाद आले पुरस्कारले सम्मानित विजय कुमार सुब्बाले पनि आफ्नो सम्बोधन राख्दै सरकारलाई पूर्वाधार विकाससँगै शिक्षाको मूल मान्यतामा बढी ध्यान दिनुपर्ने सुझाव दिनुभएको थियो। उहाँले विद्यालयहरूमा सङ्गीत शिक्षकको नियुक्तिबारे पनि सुझाव राख्नु भएको थियो। पछिबाट मुख्यमन्त्री पीएस गोलेले श्री सुब्बाको सुझावलाई सकारात्मक रूपमा लिएर सरकारले गम्भीरतासित पहल गर्ने बताउनुभयो। यो अवसरमा विद्यार्थीहरूका निम्ति प्रतिष्ठानद्वारा प्रकाशित पुस्तिका विद्यार्थी डाइजेस्टको पनि विमोचन गरियो। उक्त पुस्तकलाई राज्यका सबै विद्यालयहरूसम्म पुर्याउनु पर्ने सुझाव राख्नुहुँदै मुख्यमन्त्रीले शिक्षा विभाग मार्फत उक्त पुस्तक प्रत्येक विद्यालयहरूमा पुर्याउने पहल गरिने आश्वासन दिनुभएको थियो। यसै अवसरमा सिक्किम प्रज्ञा प्रतिष्ठानद्वारा मुख्यमन्त्री प्रेमसिंह तामाङलाई अभिनन्दन पनि जनाइएको थियो। यस कार्यक्रममा मन्त्री अरूण उप्रेती, भीमहाङ लिम्बू, एलएन शर्मा, मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङ, गोपनीय सचिव विकास बस्नेत, विधायक जीटी ढुङ्गेलको पनि उपस्थिति रहेको थियो भने साहित्यकारहरू, विद्यार्थीगण तथा साहित्य प्रेमीको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुति पनि दिइएको थियो।